योगा सेसन गराउनको लागि चाहिँ यो हेल्दी सेल्फ फाउन्डेसन हाम्रो थुक्चुक लाचुङ पासरको त्यो फाउन्डेसनले हामीलाई अलिकति सपोर्ट गर्नुभएको छ। कि हाम्रो जुम्बा हुनेवाला छ, त्यो चाहिँ हाम्रो डिपार्टमेन्ट अफ पुलिस र आइआरबी र अरू हाम्रो पब्लिकले जोइन गरेर जुम्बा पार्टिसिपेन्ट्स थिए। त्यस पश्चात चाहिँ हाम्रो 9 o'clockदेखि चाहिँ हाम्रो कार्निभल परेड स्टार्ट हुनेवाला छ। यसपालि चाहिँ हामीले बेसी लामो नगरेर चाहिँ खालि कल्चर डिपार्टमेन्टमा चाहिँ जति कार्निभल पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ, यो 21 कम्युनिटिजको एक एकवटा कम्युनिटीबाट अप्रोक्सिमेटली 25 मेम्बर्सहरू हुनुवाला छ। अप्रोक्सिमेटली 350 पार्टिसिपेन्ट्स, कार्निभल पार्टिसिपेन्ट्सहरू कल्चर डिपार्टमेन्टदेखि लिएर घुमेर डाइरेक्ट पाल्चा स्टेडियममा, र 10 o'clockदेखि चाहिँ हाम्रो मेन अराइभल अफ चिफ गेस्ट हाम्रो अनरेबल चिफ मिनिस्टर अफ सिक्किम वेलकम गरेर फ्ल्याग होस्टिङ एन्ड डिक्लेरेसन अफ ओपनिङ अफ द विन्टर कार्निभल। त्यसको बादमा यो कार्निभल परेड चाहिँ पाल्चा स्टेडियममा, हाम्रो एन्टायर इनोग्रेसन डेको फङ्सन चाहिँ पाल्चा स्टेडियममा हुनेवाला छ। 21 कम्युनिटिजको परेड हुनेवाला छ, स्कुलको ब्यान्डहरू पनि हुनेवाला छ, र एक्स सर्भिसमेन ब्यान्ड उहाँहरूले पनि पार्टिसिपेट गर्ने वाला छ, पर्फर्मेन्सहरू हुनेवाला छ। सो यो प्रोग्राम चाहिँ तपाईँको 2:30 हुनेवाला छ फर्स्ट डे पाल्चा स्टेडियममा। त्यसमा तपाईँको सबै लेप्चा डान्स, भुटिया डान्स, नेपाली, त्यसमा तपाईँको सिङ्गी डान्स, 4 o'clockदेखि फेरि एमजी मार्गमा प्रोग्राम हुनेवाला छ। त्यो चाहिँ कन्टिन्यू 8 January-18 January हुनेवाला छ कन्टिन्यू। त्यसमा अघि नै कुरा भएको जस्तै हाम्रो धेरै कुरा भइरहेको छ, अलमोस्ट कन्फर्म भइसकेको छ। फ्यासन चाहिँ योपालि कार्निभल परेड भयो, त्यहाँदेखि रेड पान्डा इन्टरनेसनल ओपन रक कन्टेस्ट, यो चाहिँ बिट कन्टेस्ट योपालि फर्स्ट टाइम सिक्किममा लन्च हुनेवाला छ, जुन चाहिँ यो हर्नबिल फेस्टिभलको नाइनमा चाहिँ त्यस त्यही अनुसार हामीले बिस्तारी एनुअल इभेन्ट बनाउने कोसिस गर्नु लागि। सेकेन्डमा हाम्रो इको एडभेन्चर स्पोर्ट्स, त्यसमा प्याराग्लाइडिङ, हेलिकप्टर जोय राइड, रक क्लाइम्बिङ, माउन्टेन बाइकिङ, हाम्रो ट्रेडिसनल फुड फेस्ट स्टल्सहरू यहाँ एमजी मार्गमा, न्यू मार्केट, रिच पार्क र कञ्चनजङ्घा टपको कम्प्लेक्समा माथि हुनेवाला छ। दि अदर इम्पोर्टेन्ट थिङ द्याट विज सेम इज वान अफ द मेजर एट्र्याक्सन इज गोइङ टु बी द मास कङ्ग्रिगेसन अफ गिटारिस्ट। सो यहाँ यसमा चाहिँ हामी प्लान टु गेट अलमोस्ट अराउन्ड 300 गिटारिस्ट टु पर्फर्म आइदर एट द स्टेडियम ओपनिङ डेमा। उहाँले चाहिँ एउटै गीतमा त्यो एकदम युनिटी इन डाइभर्सिटीको एकदम त्यो थिमलाई चाहिँ लिएर चाहिँ प्रेजेन्ट गर्नेवाला छ। फोटो एक्जिबिसन हुनेवाला छ, फेसन सो पनि यसपालि हामी इन्क्लुड गरेको छ, किनभने कतिजना नयाँ एस्पायरिङ मोडल्सहरूले पनि सिक्किमकैहरूले अलिकति इन्ट्रेस्ट देखाएकोले गर्दा चाहिँ त्यो पनि एउटा प्लेटफर्म हुनेवाला छ। अर्को चाहिँ हाम्रो मार्सल आर्ट्स डेमोन्स्ट्रेसन, त्यसमा पनि हामीले हाइलाइट गर्दैछ। त्यसमा हाम्रो कति मेडलहरू जितेर ख्याति गर्ने सपोर्ट गर्नुहुनेछ। त्यसमा आर्टिस्टहरू चाहिँ तपाईँको नेपालबाट मुक्ति एन्ड रिभाइभल ब्यान्ड, रबिन एन्ड द न्यू रिभोल्युसन, कालीप्रसाद बास्कोटा, तपाईँको लौरे जुन चाहिँ ऱ्यापर रहेछ तपाईँको काठमाडौँकै, इन्दिरा शर्मा, मिना निरौला, सिक्किमकै हाम्रो गिरिज एन्ड क्रोनिकल्स, त्यहाँदेखि यश कुमार, पुष्पन प्रधान, धर्मेन्द्र सेवान, श्री कमेडियन सन्दीप छेत्री, हाम्रो गान्तोकै ब्यान्ड स्टिल वाटर्स पनि पार्टिसिपेट गर्नुहुनेछ, भोइस अफ लामबोक्टीको प्रीतम राई, यसरी नै। र बलिउड हामीले अहिले कुरा चाहिँ चल्दैछ, अब कति स्पोन्सरसिपहरू के अनुसार त्यो सबै भइसकेर चाहिँ हामीले फाइनलाइज गर्न सकिन्छ एक दुई दिनमा। पापुनसित पनि हामीले कुरा चाहिँ गर्दैछ, पापुन यङ्स्टर्सहरूले अलिकति यसो मन पराउने उहाँको अलिक मासु पिल भएकोले गर्दा हुन्छ। अर्को चाहिँ छ जोनिता गान्धी, जसले चाहिँ यो हाइवेमा गीत गाएको रहेछ चेन्नई एक्सप्रेसमा, प्लेब्याक सिङ्गर हुनुहुन्छ, र युट्युबमा चाहिँ उहाँको निकै फ्यान फलोअर्सहरू रहेछ, अन्त त्यसले गर्दा चाहिँ हाम्रो यो सिक्किम कार्निभल फेस्टिभल राम्रोसित प्रमोट गर्न सकिन्छ। आकाश अजिज भन्ने उहाँ चाहिँ प्रायः सलमान खानको प्रायः सबै गीतहरू चाहिँ उहाँले गाउनुहुन्छ, सबै पेपे नम्बर्सहरू रहेछ उहाँको, उहाँहरूसित चाहिँ अहिलेसम्म कुरा हुनेछ। हामीसँग हुनुहुन्छ सिक्किम सरकारका अहिले पर्यटन मन्त्रीज्यू, र आउँदो 8 तारिकदेखि लिएर 18 तारिकसम्म हामी सबैलाई थाहा भएको कुरा हो कि हामीले विन्टर कार्निभल जुन चाहिँ यहाँ सिक्किममा गान्तोकमा भइरहेको छ त्यसको विषयमा हजुरलाई अलिकति जानकारी हामी माग्दैछौँ सर।
विशेष यो रेड पांडा विंटर कार्निवल संपन्न हुनु गइरहेको छ, यसको एक मकसद छ टुरिज्मलाई बढावा दिने र टुरिज्म हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा हामी पुर्याउने, हाम्रो सिक्किमको टुरिज्मलाई पुर्याउने र एउटा टुरिज्मको सही एउटा डेस्टिनेसन क्रिएट गर्ने हाम्रो कोसिस छ, जसलाई लोनली प्लानेट धरि गरेको छ, डिस्कभरीले पनि गरेको छ, न्युयोर्क टाइम्सहरूले पनि गरेको छ, यस्तो विभिन्न अन्तर्राष्ट्रिय लेभलका मञ्चहरूले सिक्किमलाई रेकग्नाइज गरेको छ र यो यो हुनको पछि हाम्रो सम्माननीय मुख्यमन्त्रीको उहाँको एउटा गुडविल, उहाँको पोलिसी, उहाँको प्रोग्राम, उहाँको दर्शनले यो सब कुरा हुन गइरहेको छ, नत्र यो सिक्किम जस्तो सानो ठाउँमा यो सम्भव छैन। सर, हामीले सुनेको थियौँ कि एआर रहमानज्यूको पनि यहाँनिर आगमन हुँदैछ। सर, हजुरले सही सुन्नुभयो, एआर रहमानज्यू आउनुहुनेछ। 8 तारिकको दिन उहाँ अफिसियली डिक्लेयर हुनेछ ब्रान्ड एम्बेसेडर अफ सिक्किम भनेर। त्यसको बादमा हामीले तारिक निदो गरेको छैनौँ र उहाँको एउटा मेगा साङ्गीतिक एउटा कन्सर्ट हुन गइरहेको छ, बलिउड कन्सर्ट भनिन्छ जसलाई, रक कन्सर्ट भन्न त मिल्दैन होला, बलिउड कन्सर्ट भएर उहाँले लाइभ त्यहाँनिर सिक्किमको बारेमा उहाँले आफ्नो गीत प्रस्तुत गर्नुहुनेछ, जुन चाहिँ उहाँले रेकर्ड गरेर बजारमा उतार्नेछ। सर सर अब हाम्रो मार्फत सर हाम्रो जति संसारभरि टुरिस्ट फैलिएको छ सर, उहाँहरूलाई हजुरले के अपिल गर्नुहुन्छ सर यसमा विन्टर कार्ड? उहाँहरूलाई हामी यही अपिल गर्छौँ कि आउनुहोस् सिक्किम टुरिज्ममा, सिक्किमलाई सिक्किमको भ्रमण गर्नुहोस्, सिक्किमलाई अन्तर्राष्ट्रिय स्तरका मञ्चले, राष्ट्रिय स्तरका मञ्चले, यहाँसम्म कि भारतका माननीय प्रधानमन्त्रीले पनि यसलाई पुरा रिकग्नाइज गरेको छ र उहाँहरूलाई यही अपिल गर्न चाहन्छु, आउनुहोस् यहाँको सिरिन ब्युटी, सिक्किमको होइन एउटा भव्यता एउटा जो छ, यहाँको सरलीकरण, यहाँको खाद्यान्न पदार्थहरू, यहाँका लोकसङ्गीतहरू, लोकगीतहरू, यहाँका नेचरल ब्युटीहरू, प्राकृतिक सौन्दर्यहरू इन्जोय गर्नुहोस् भन्ने उहाँलाई अपिल गर्न चाहन्छु।